हेलो एभ्रिवान, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ र हामीलाई धेरै स्टुडेन्टहरुको क्वेरीजहरु आइरहेको थियो, क्वेशन्सहरु आइरहेको थियो है कि नेपाल अनलाइन स्कुलमा हामीले यो सब्जेक्टको यो प्लेलिस्टहरु भेट्न सकेनौं। कसैले सोधिराख्नु हुन्थ्यो कि बीबीएस को प्लेलिस्ट भेटेनौं अथवा क्लास 10 साइन्स को प्लेलिस्ट भेटेनौं अथवा त्यसमा पनि एउटा स्पेसिफिक भिडियो हैन बीबीएस फर्स्ट इयर मार्केटिङको यो भेटेनौं यस्तो भेटेनौं भनेर धेरै क्वेशन्सहरु चाहिँ हामीले सोधिराख्नु भएको थियो। यो भिडियोमा हामी तपाईलाई कुनै पनि सब्जेक्टको प्लेलिस्ट अथवा भिडियोजहरु नेपाल अनलाइन स्कुलमा कसरी खोज्न सकिन्छ त्यसबारे केही इन्फर्मेसन दिन गइरहेका छौं। तपाईहरुसँग के चाहियो त भन्दाखेरि तपाईहरुसँग एउटा इन्टरनेट कनेक्सन चाहियो, राम्रो खालको इन्टरनेट कनेक्सन चाहियो र यदि ल्यापटपबाट चलाइराख्नु भएको छ भने हैन हुन त मोबाइलमा पनि लगभग प्रोसिड्युर एउटै नै हुन जान्छ, जस्ट केही कुराहरु फलो गर्नुपर्ने हुन्छ है। ल सुरुमा यदि तपाई ल्यापटपमा हुनुहुन्छ भने तपाईहरुले कुनै एउटा ब्राउजर चुज गर्ने, एज हुन सक्छ, यहाँनेरि मसँग तल फायरफक्स पनि छ र यतापटि अर्को क्रोम ब्राउजर पनि छ है, तीनवटा ब्राउजर छ मसँग। मोबाइलमा सिधै युट्युब भन्ने नै एप हुन्छ, त्यो युट्युब भन्ने एपमा तपाई जान सक्नुहुन्छ। यहाँनेरि म सुरुमा क्रोम ब्राउजरमा गए। क्रोम ब्राउजरमा गएपछि हुन त यहाँनेरि तल मसँग युट्युब भन्ने अप्सन छँदै छ, तर तपाईहरुले के गर्न सक्नुहुन्छ यहाँनेरि www.youtube.com लेख्नु, त्यसपछि इन्टर प्रेस गर्नु। त्यति गरिसकेपछि हामी युट्युब भित्र इन्ट्री गर्यौं। अब युट्युब भित्र इन्ट्री गरिसकेपछि हामीले यहाँनेरि के गर्न सक्छौं भने सर्च बार छ, यो सर्च बारमा गएर तपाईहरुले नेपाल अनलाइन स्कुल भनेर लेख्नुस्। नेपाल अनलाइन स्कुल लेखिसकेपछि यहाँनेरि तपाईको नेपाल अनलाइन स्कुल आयो। अब यहाँनेरि तपाईहरुले सर्च गर्ने धेरैवटा तरिका छ। सबैभन्दा सुरुमा म तपाईहरुले एकदम सबैभन्दा सजिलो तरिका के अपनाए चाहिँ ठीक होला त्यहाँबाट म जान्छु है त। यहाँ आइसक्नुभयो तपाई, त्यसपछि यहाँनेरि क्लिक गरे पनि भयो अथवा यो जुन हाम्रो के छ आइकन हैन अथवा लोगो यहाँनेरि क्लिक गरे पनि भयो। मैले यहाँनेरि क्लिक गरे। यहाँनेरि क्लिक गरिसकेपछि हामी नेपाल अनलाइन स्कुल भित्र प्रवेश गर्यौं है त। त्यसपछि तपाईहरुले अब यतानेरि होम, भिडियोज, प्लेलिस्ट, कम्युनिटी, च्यानल्स, अबाउट देख्न सक्नुहुन्छ। ठीक छ। यहाँनेरि एउटा सर्चको बटन पनि छ। ठीक छ, यहाँनेरि सर्चको बटन पनि छ। यो सर्चको बटनमा तपाईले क्लिक गर्नुस्। जस्तै तपाईहरुलाई क्लास 10 साइन्स चाहिएको छ भने तपाईहरुले क्लास स्पेस 10 अनि साइन्स लेख्नुस्। क्लास 10 साइन्स लेख्दाखेरि यसरी भिडियोजहरु पनि आयो, प्लेलिस्टहरु पनि आयो। ठीक छ। यहाँनेरि भिडियोजहरु तपाईहरुले त्यसपछि हेर्न सक्नुहुन्छ। यहाँनेरि तपाईहरुले यहाँ क्लिक गरेर भिडियोजहरु तपाईहरुको लागि हेर्नु छ र यो भिडियोजहरु तपाईहरुले हेर्न सक्नुहुन्छ। ठीक छ। यसरी पनि खोज्न सकिन्छ। अझै राम्रो तपाईहरुले प्लेलिस्टै चाहिएको छ भने यो प्लेलिस्टमा जाने, यो प्लेलिस्टमा गएर तपाईहरुले फेरि सर्चमा जाने अनि सपोज क्लास 8 म्याथ लेख्नु भयो हैन। क्लास 8 म्याथ लेख्दाखेरि हाम्रो के आउनु भयो, यस्तो यस्तो खालको भिडियोज आउन गयो। अनि यहाँ तल हेर्नुस् त क्लास 8 बीएलई कम्पल्सरी म्याथ भनेर आयो। अथवा तपाईहरुलाई सी प्रोग्रामिङको चाहिएको छ। ठीक छ, तपाईहरुले लेख्नुभयो सी प्रोग्रामिङ भनेर लेख्नुभयो है, सी प्रोग्रामिङ भनेर लेख्नुभयो। सी प्रोग्रामिङको आयो, सी ल्याङ्ग्वेज लर्न सी प्रोग्रामिङ फ्रम बेसिक्स भनेर आयो। अब यहाँनेरि तपाईहरुले आफ्नो सिलेबस अनुसार कति के हेर्ने भन्ने कुराहरु आउन सक्छ। यहाँनेरि ग्रेड 9 को फुल प्रोग्रामिङको भिडियो नै आएको छ है। पुरै यहाँनेरि तपाईहरुले यो पनि हेर्न सक्नुहुन्छ तपाईहरुको युज अनुसार। ठीक छ, यो पनि एउटा तरिका भयो। त्यसैगरी तपाईहरुले खोज्दाखेरि के पनि गर्न सक्ने हुनुभयो त यहाँनेरि गएर सपोज अब बीबीएस को खोज्नु पर्ने छ, बीबीएस फर्स्ट इयर अकाउन्ट यसरी लेख्नु, इन्टर गर्नु। बीबीएस फर्स्ट इयर अकाउन्टको भिडियोजहरु तपाईहरुलाई आउन जान्छ र अलिकति तल हेर्दै जाँदाखेरि अकाउन्टको प्लेलिस्टहरु पनि सबै यहाँनेरि तपाईहरुको लागि आउँछ। ठीक छ, प्रिन्सिपल अफ अकाउन्ट भयो हो त्यस्तो कुराहरु यहाँनेरि तपाईहरुले देख्न सक्नुहुन्छ। त्यसैगरी सपोज क्लास 3 म्याथ भनेर खोज्नु भयो,
क्लास 3 म्याथ भनेर खोज्दा म्याथको भिडियोजहरु आउँछ र तल म्याथको एउटा प्लेलिस्ट पनि यहाँनिर आउन गयो हैन। त्यसैगरी अर्को तपाईहरुलाई इच्छा भएको सपोज हैन मलाई बीबीएस को सबै चाहिएको छ भनेर तपाईहरुले यसरी बीबीएस भनेर सर्च गर्नुभयो भने बीबीएस को धेरै भिडियोजहरु आउँछ यहाँनिर ठीक छ। यसरी बीबीएस को भिडियोजहरु आउँछ अथवा तपाईहरुलाई बीबीएस को के चाहिएको हुन सक्छ सपोज मार्केटिङ चाहिएको छ भने मार्केटिङ लेख्ने र मार्केटिङ को तल यहाँनिर क्लास 12 मार्केटिङ भनेर पनि आयो हो त्यसरी आउँछ। अब बीबीएस के मार्केटिङ चाहिएको हो भने बीबीएस मार्केटिङ भनेर लेख्नु भयो भने तपाईहरुले मार्केटिङ को भिडियोजहरु पनि पाउन सक्नुहुन्छ ठीक छ। यसरी तपाईहरुले यहाँनिर खोज्न सक्नुहुन्छ। अर्को तरिका भनेको के पनि छ भने सपोज तपाईहरुले गर्न सक्ने भनेको तपाईहरुलाई बीबीएस फर्स्ट इयर मार्केटिङ बीबीएस को मार्केटिङ को भिडियो चाहिएको छ। अब कुन इयर थाहा छैन अब पढ्ने मान्छेलाई त थाहा हुन्छ तर थाहा छैन अरे तपाईले के लेख्ने बीबीएस मार्केटिङ भनेर लेख्नु बीबीएस मार्केटिङ नेपाल अनलाइन स्कुल भनेर लेख्नु यसरी नेपाल अनलाइन स्कुल भनेर तपाईहरुले लेख्नु भयो। अब यहाँनेरि फिल्टर भन्ने एउटा अप्सन हुन्छ मोबाइलमा पनि हुन्छ मोबाइलमा यता राइट साइडतिर माथितिर हुन्छ यहाँनेरि फिल्टर भन्ने अप्सन आ फिल्टरमा तपाईले के गर्नु भन्दा अपलोड डेट हैन टाइप को तल प्लेलिस्ट भन्ने छ मोबाइलमा चाहिँ जेनरली अप्सन वाइज हुन्छ प्लेलिस्ट भनेर क्लिक गर्नु भयो भने बीबीएस सेकेन्ड इयर मार्केटिङ को के आयो त यहाँनेरि प्लेलिस्ट आउन गयो अरुको पनि आउन सक्छ र तपाईहरुले तल हेर्दै जानु भने इकोनोमिक्स को पनि आउँछ बिजनेस स्ट्याटिस्टिक्स को पनि आउँछ प्रोबेबिलिटीहरुको पनि आउँछ बीबीए हरुको पनि आयो। त्यसैगरी सी प्रोग्रामिङ लेख्नु भयो सी प्रोग्रामिङ नेपाल अनलाइन स्कुल लेख्नु भयो यो लेख्नु भयो भने सी प्रोग्रामिङ को सबै भिडियोजहरु आउँछ ठीक छ। त्यसैगरी क्लास 10 साइन्स भनेर लेख्नु भयो क्लास 10 साइन्स लेख्दाखेरि साइन्स को प्लेलिस्ट पनि आउँछ तलतिर भिडियोजहरु पनि आउँछ ठीक छ। त्यसैगरी ग्रेड 8 म्याथ नेपाल अनलाइन स्कुल लेख्नु भयो भने म्याथ को आयो ठीक छ। अब अप्सनल म्याथ पनि आउँछ तल हेर्नुस् त किनभने म्याथ मात्रै लेखेका छौं हामीले कम्पलसरी पनि आयो र तल अप्सनल म्याथमेटिक्स पनि आयो ठीक छ। कुन चुज गर्नुहुन्छ तपाईले त्यही स्टडी गर्न सक्नुहुन्छ। त्यसैगरी साइन्स लेख्नु भयो भने पनि आउँछ ठीक छ। साइन्स को यहाँ प्लेलिस्टहरु आउन गयो भिडियोजहरु आउन गयो। अब मलाई हैन क्लास 9 को चाहिएको छ क्लास 9 साइन्स चाहिएको छ ठीक छ क्लास 9 साइन्स को प्लेलिस्टहरु पनि आउँछ है त। त्यसैगरी बीबीएस फर्स्ट इयर भनेर लेख्नु भयो भने बीबीएस फर्स्ट इयर नेपाल अनलाइन स्कुल भनेर लेख्नु भयो भने यहाँनेरि फिल्टरमा तपाईहरुले प्लेलिस्ट गर्नु भयो ठीक छ। फर्स्ट इयर को हेर्नुस् त अकाउन्ट्स आयो म्यानेजमेन्ट आयो फाइनान्शियल अकाउन्टिङ एन्ड एनालाइसिसहरु भनेर आयो र बिजनेस स्ट्याट्स यस्तो पनि प्लेलिस्ट आयो इंग्लिश को पनि प्लेलिस्ट तलतिर आउन थाल्यो ठीक छ। अनि एसई को स्टुडेन्ट को लागि तपाईहरुले क्लास 10 म्याथ भनेर लेख्नु भयो ठीक छ। क्लास 10 म्याथ लेख्दाखेरि त कम्पलसरी अप्सनल दुईटै हुन्छ माथि कम्पलसरी को आयो र तल अप्सनल म्याथमेटिक्स को भिडियोजहरु आयो र यहाँनेरि गएर तपाईहरुले प्लेलिस्टमा गएर भिडियोजहरु हेर्न सक्नुहुन्छ। अब मलाई क्लास 10 म्याथमा सेट को चाहिएको छ क्लास 10 म्याथ तपाईले के लेख्न सक्नुहुन्छ सेट भनेर लेख्नु भयो भने सेट को तपाईहरुलाई भिडियोजहरु यहाँनेरि आउन जान्छ ठीक छ। यसरी तपाईहरुले सर्च गर्न सक्नुहुन्छ है त। र अरु भिडियोजहरु पनि बनिरहेको छ नयाँ भिडियोजहरु आइरहेको छ तपाईहरुको लागि है बिस्तारै सर्च गर्दै गर्न सक्नुहुन्छ। जस्तै अर्को भनेको के हुन सक्छ क्लास 12 बिजनेस म्याथ हुन सक्छ क्लास 12 बिजनेस म्याथ लेख्दा बिजनेस म्याथ को प्लेलिस्ट पनि आउँछ ठीक छ। क्लास 12 हामीले म्यानेजमेन्ट भनेर लेख्यौं क्लास 12 म्यानेजमेन्ट लेखेर हामीले ठ्याक्कै यहाँनेरि फेरि प्लेलिस्ट गर्यौं फिल्टरमा गएर प्लेलिस्ट गर्यौं भने म्यानेजमेन्ट को प्लेलिस्टहरु आउँछ ग्रेड 12 अकाउन्टिङ बिजनेस म्याथ इकोनोमिक्सहरु पनि आउँछ हैन अरु धेरै प्लेलिस्टहरु यहाँनेरि आउन जान्छ ठीक छ। यसरी तपाईहरुले सर्च गर्न सक्नुहुन्छ कि त तपाईहरुले भित्र गएर सर्च गर्दा पनि हुन्छ अथवा ठ्याक्क तपाईको
क्लास लेखेर नेपाल अनलाइन स्कुल लेख्नु भयो भने पनि यहाँनिर तपाईहरुले प्लेलिस्ट भेट्न सक्नुहुन्छ। ठीक छ, ल आजको लागि यति नै। यहाँसम्म तपाईहरुलाई के प्रब्लम भयो अथवा बुझ्नु भएन, कहीँनिर बुझ्नु भएन कसरी के खोज्ने भने तपाईहरुले हामीलाई 9844959589 मा कल गर्न सक्नुहुन्छ, त्यहाँनिर मेसेज गर्न सक्नुहुन्छ। ठीक छ, ल थ्यांक यू फर वाचिङ।